2 हप्ताको कपिलवस्तुको बसाइपछि फेरि रोल्पा जाँदैछु जुकाहरूसँग अनि त्यहाँको पानी कुहिरोसँग चाहिँ अब फेरि लड्छु कति दिन त्यसपछि फेरि फर्किन्छ होला यता फुपूहरूको घरमा धेरै बस्छ बोबो राम्रोसँग बस्नु पछि फेरि आउँछु नि समय भयो भने भान्जी बाई बाई बाबु बाबुले मलाई चनौटासम्म छोड्न जाँदै हुनुहुन्छ चनौटामै बसिरहेको छु अझै पनि बिहान हामी चाहिँ 8 बजे 8:15 बजेको गाडी भनेर उताबाट चाहिँ हामी पाउने 8 तिर आएको थियौँ यहाँ अझैसम्म पनि गाडी आएको छैन पसलहरू यही गाडीमा जाँदैछु म रोल्पा फुपू अब चाओस् नि नङपाल फेरि के दैछ जिनको फुपू है जे खेल्ने छु बोबो र जम्मालाई सम्झना बान्जीहरूलाई त्यसपछि चाहिँ चाओस् हिँड्छु फुपू ताई फुप चाओस् हिँड्यो गाडी हिँड्न 12 टाइसमा त होइन ता आउन फेरि जिन वल यहाँ फुप है ताई फुप ताई चाओस् हिँड्यो होइन होइन ताई फुप ताई फुप जिन के रहेछ फेरि ताई चाओस् सुरे फोन गाडी है गाडी चाओस् हिँड्यो बान्जीहरूलाई आएर खै सामान र टोपे बिस्कुट नर लाँदैछ ताई फुप है ताई चाओस् हिँड्यो फुप ताई बाई फुप म चाहिँ यो गाडीमा अब रोल्पा जाँदैछु अहिले चाहिँ हामी 5 नम्बर प्रदेश राजधानी बालुवाङ आइसकेका छौँ है भान्जीसँग भेट भयो भान्जीहरू पनि लिमाङ जाँदै हुनुहुन्छ उहाँ चाहिँ गोराहीबाट आउने गाडी होइन त्यहाँ जानुहुने हो रे भनेपछि जाने एउटै ठाउँ तर फरक फरक गाडी भयो होइन तिनैजना जाने ए ल हुन्छ भान्जी म गएको है भित्र बस्छु अनि अहिले भेटौँला फेरि माथितिर भेट्नु है खाँदैछन् पछाडि गाडी रोकेको चाहिँ त्यही हो हाम्रो रोल्पा जाने गाडी अनि त्यसपछि म चाहिँ अहिले खाना खान मन छैन बिहान फुपूहरूकोबाट मैले रोटीहरू खाएर आएको थिएँ त्यस्तो कालो भएको छ कपिलवस्तु गर्नुले अब रोल्पा गइसकेपछि सायद यतै हुन्छ होला जस्तो लाग्छ होइन सेता नभए पनि केही छैन होइन मिरी बजारमा एकछिनको लागि गाडी रोकिएको छ अब सायद 1 घन्टा पछि हामी रोल्पा पुग्छौँ होला म चाहिँ फाइनली रोल्पाको सिलिचौर आइसकेको छु यहाँ चाहिँ बुवार आउनुभएको छ अरे बसपारमा अहिले चाहिँ बसपार जाँदैछौँ अनि आएको थाङ्गे न एक म छिन्ने सर ताई जाउँ फाइनली म चाहिँ रोल्पाको सिलिचौर आइसकेको छु आज सायद यहीँ बस्छौँ होला हामी अनि खाजना जीवन रङ आए 4 जना सुरामको मुख हो हामी सिलिचौर बजारमा बच्चाहरूको लागि ब्याग किन्दैछौँ प्रियाको लागि चाहिँ यही ठिक छ होइन 2 क्लासको लागि 1 क्लासमा हामी प्रिया 2 मा यो ठिक छ अनि दुईटा युनिट अलिक बलियोवाला छैन यो भन्दा हामीले चाहिँ कपडा बनायौँ यहाँ अब चाहिँ हामी होटेलतर्फ जाँदैछौँ चाहिँ हाम्रो फुपाजुको पसल रोल्पाको सिलिचौर न पसल मिनको त मिनमा हाल्यो ए स्टिकरको हालिदिइहाल्यो साइनबोर्डको है साइनबोर्डमा हालिदिइहाल्यो बोबोले चाहिँ उयो गर्नुपर्छ कति रे पैसा बोबो 100 रुपियाँ ए चाहिँ मेरो कोठाको लागि अब यो कार्पेट पनि भइसक्यो बाइकमा सबै पाउँदो रहेछ त्यसपछि अब चाहिँ अबको 2 हप्तापछि मेरो कोठा सबैलाई सार्वजनिक गरिदिन्छु
rajang do betul. Ready. Bye. यस्तो उकालो त अब कति हिँड्छौ म चाहिँ अहिले रोल्पाको सुलीचौरमा छु हिजो साँझ चाहिँ म कपिल वस्तुबाट आएको थिएँ अलिकति बिरामी पनि छु अस्ति यहाँ पनि बिरामी थिएँ अनि उता गइसकेपछि त्यहाँको मौसमहरूले गर्दाखेरि अलिकति सन्चो भएको थियो गर्मीले त्यसपछि हिजो यहाँ आएको थिएँ बिहानदेखि रातिदेखि घाँटी पनि बसिराखेको छ खाना खाइसकेपछि अलिकति मेरो काम छ ब्याङ्कमा त्यो काम सिधेपछि चाहिँ म अब गाडी गयो भने चाहिँ हामी गाडीमा जान्छौँ गाडी गएन भने चाहिँ हामी पैदल जान्छौँ सायद हामी यहाँबाट 11 बजीतिर हिँड्छौँ होला 11 अथवा 12 बजीतिर हिँड्छौँ होला 8-9 जना हामी छौँ अनि प्लस चाहिँ 3 जना अरू साथीहरू पनि हुनु त्यो चाहिँ रोल्पा सुलीचौरको बस पार्क एरिया हो अनि अहिले चाहिँ राम्रो बनाएको रहेछ पहिलाभन्दा चाहिँ धेरै राम्रो छ बसहरू छ अनि हामी चाहिँ यो होटलमा बसेको कसलाली होटल राम्रो छ बस्नको लागि शान्त वातावरणमा छ त्यसपछि हामी सुतेको थियौँ यहाँभित्र यो चाहिँ हामी सुतेको कोठा यहाँ चाहिँ भाइ र म सुतेको थिएँ सालोहरू तल कता सुत्नु भएछ अनि हामीले सामान किनेका छौँ कार्पेट यो चाहिँ मेरो कोठाको लागि कार्पेट किनेको छु त्यसपछि यता स्पिकर छ अब गाना बज्छ घरमा सबै सामानहरू किनेको छ त्यसपछि बेडहरू चाहिँ यस्तो छ अरू त ठिकै यो होटलको अलिकति वाइफाईको कमी वाइफाई चाहिँ टावर दिने नेट नचल्ने त्यसको लागि चाहिँ अलिकति कम्प्लेन गरिदिनु पर्ने भयो पर गएर एउटा चाहिँ इयरफोन किनेको थिएँ हिजो चाहिँ मैले अल्छारी खाना खाएको थिएँ अलिकति कम पनि खाएको थिएँ त्यही कारणले गर्दा भोक लागिरहेको छ अहिले चाहिँ यो बिस्कुट खानु लागेको छ 20 रुपियाँ बिस्कुट मैले चाहिँ धेरै लामो समय बिस्कुट चाहिँ खाएको छैन तर भोक लागेको कारण मैले चिया पनि पिउँदैन नि त त्यही भएर बिस्कुट खानु लागेको छ कपाल र दाह्री जुङ्गा पनि धेरै बढेको छ अब चाहिँ मैले बिस्कुट पनि खाइसकेँ फाइनली अब त्यहाँ गएर एकचोटि खुला छ कि छैन दाह्री जुङ्गा बनाएर आउनु पर्यो त्यसको लागि त्यहाँ जानुपर्छ त है त म चाहिँ कपाल काट्न गएको थिएँ कपाल काट्दाखेरि चाहिँ अलिकति लाइन भएर बसेको 3-4 जनाले काटिसकेपछि मात्र कपाल काटेँ अब चाहिँ सबैजनाले खाना खाइसक्नु भएछ अब म पनि खाना खाँदैछु A few moments later. चाहिँ चर्लाउनेमा छौँ गाडी बोकिरहेको छौँ दे साला लिच्चे ताई यति है खै बहिनी हामीले चाहिँ दे बहिनी चाहिँ के बाजे है चाउस लिच्यो अहिले जाँदैछौँ ऐसिलु खर्क आलाम खा होइन पाला पलास गुर लाने होइन हामी जाने भनेको चाहिँ माथि त्यो डाँडा त्यो डोरीहरू छ लास्ट डाँडा त्योदेखि अलिकति तलसम्म हामी जानुपर्छ पैदल अब यहाँबाट हामी 2 घन्टा 3 घन्टा कति लाग्छ त्यहाँसम्म चाहिँ हामी जानुपर्छ चाहिँ बुवाहरूले पनि बारी बोक्नुपर्छ म पनि यो एउटा बोकेर हिँडिरहेको छु चाहिँ हामी जाडो लागिरहेको छ लास्टै चिसो छ हिजो म अस्ति उता बस्दाखेरि अलिकति सन्चो भएको थियो भने अहिले फेरि त्यस्तै बिरामी भएको छु पारेको चाहिँ यहाँ गाउँमै निकालेको बिजुलीको हो पावर हाउस तल छ माथिबाट चाहिँ त्यो पाइप लाइन ल्याएको छ त्यहाँबाट हाम्रो चाहिँ गराएको छ यहाँबाट खोला हेर्न सक्नुहुन्छ तल खोला पुल छ गाडी जान सक्ने अवस्था छैन त्यही भएर हामी पैदल हिँड्दैछौँ चाहिँ हामी गाउँमा जाँदैछौँ यसरी बारी बोकेर हिँड्नु पर्ने अवस्था छ ए भान्जी चाउजिल चाहिँ कता जिन जाऊ जिम दे ए
ये मेगा जिउ चाहिँ गाडीमा बजिहाल्यो पोतिर कता कता राम ल्याउँछ कता जिउ चाहिँ ए ए जम्मा छ जुसार ताई ताई यहाँ तल हाँस्ने महिना तारी बारी त्यो चाउ सिन्छु है पोतिर खा हालिज अरे आदि पोतिर खा हालिज यार नमस्ते कान्छी खा नसोइ आजकल झन् और अनि कता जिउ चाहिँ राम चाहिँ रंगना ए हो र अह ngak tala nga was tache med nabal purhin ngale onga nga hujus gormi tala kini siu tamas le gaji mosna hey bahari ki malera oh kita was twist oh tai chao sin chickens राम को लाई अब न खर्च नेला का नेला चाहिँ सोला दि नंखै ओखरेस दाडियो का दाडियो यहाँ है ए तेरे नहीं नाश्ता जाने ए नाश्ता जाने संसाला दुख दे दे आज सुगर है आओ जन साला अब स्कूल में छुट्टी हो जेका को लब लाउने मेंगम का कतार न जाए उसका तासंगा मायन का क्या ओडे को ले माले गाडी पहिला चाहिँ यो गाडी बाटो हो अहिले गाडी बाटोहरु जाने अवस्था पनि छैन यहाँ सबै बिग्रिसकेको रहेछ खोलाहरु यस्तै दुलैदो छ तलतिर पानी परेको छ जति जति हामी माथि आउँदै गयो त्यति त्यति चाहिँ यहाँ बाटोहरु पनि बिग्रदै गएको छ खोलाहरु सबै यस्तो छ अस्ति चाहिँ यहाँ जुत्ता पुगाउनु पर्यो अहिले चाहिँ यो पुलमा तर्नु पर्छ ए हाम्रो अर्गानिक पुल अर्को पुल पनि यता रहेछ यो पुलमा पनि हामी जान्छौँ यो ठाउँमा पुल रहेछ बारी बोकेर यसरी पुलमा हिँड्नुपर्छ म जान्छु पुलमा खुट्टा चिप्लेर लग्यो भने छोरो गयो तल तल पहिरोले गर्दाखेरि यो बाटोहरु पहिला के हाम्रो गाडी बाटो हो सब यस्तो बनाएको छ पहिरोले केही पनि हिड्न सक्ने अवस्था छैन जेलबाङको अवस्था अहिले बर्खामा यस्तो छ चिसोको त के कुरा गर्नु र बाटै बाटो खोलै खोला सब पहिरो आएर यस्तो छ अवस्था हाम्रो भाइ बहिनीहरु स्कुलबाट आउँदैछन् सुमा जिउ रे ए नमस्ते अनि हजुर nga tolang ni mai na nga tadi ya oh anos on ar ko ta je master मास्टर मा बिया और on urcha hosa ar bidesi mal ja और ये अवस्था ये मेम का खत्म चाहिँ नहीं रखा चरलाम सब दो के हो यार आता नवलपुर हिँड्गाले वहाँ पर गए के काल जिउठास मले और जान त ला जाऊ ल चाउस बाच्यो फेरि जिन गेदै है ताई ल जिउँदै स्कुलमा खा गएको छु नि त कि लडिन्छ बिस्तारै जाऊ नानी है बिस्तारै जाऊ नानी लडिन्छ है खोलै खोला पहिरै पहिरो गएको रहेछ यतातिर अवस्थाहरू हेरिसक्नु छैन क्या माथि घरहरू छ त्यहाँबाट पुरै पहिरो आएर यस्तो छ अवस्था त्यहाँबाट तपाईँको केही पनि हेर्न सक्ने अवस्था छैन खोलामा नानी बाबुहरू जस आज अलि पानी कम परेछ र यो खोलामा त्यसरी जाँदै हुनुहुन्छ नत्र त्यहाँ हिँड्न सक्ने अवस्था पनि छैन जेलबाङको यथार्थ र अवस्था देखाउँदैछु हाम्रो बुवाले यो बोकेर ल्याउनु भएको छ टिभीहरू छ उतापट्टि रामकुमार भाइ यो चाहिँ मन्दिर रहेछ यहाँ अलिक माथि हेर्नु भने दामी छ नि ठाउँहरू त यो डाँडा त यति हो योभन्दा कति माथि डाँडा चढ्नुपर्छ हामीले तर खोलाहरू छ बुवाहरू चाहिँ यता बस्नु भएको छ म चाहिँ अलग गाडी गइरहेको छु
7 वर्षपछि अस्ति आएको थिएँ मेरो जन्मथलो जेलबाङ। यो चाहिँ खासमा गाडी हिँड्ने बाटो नै हो, तर अहिले यो खोलामा धेरै पानी परेर बिग्रेको कारणले चाहिँ यहाँ गाडी आउन सक्ने अवस्था छैन। त्यसैले चाहिँ यहाँ पाइडल हिँड्नुपर्ने अवस्था छ। अहिलेसम्म त जुकाहरू त्यति आएको थाहा पाएन, तर एकछिनपछि अलि माथि जति हामी माथि जाँदै गयो उति धेरै जुकाहरू पनि बढ्दै जान्छन्। त्यहाँ पानी परिरहेछ। यो एउटा कार्पेट लग्दैछु कोठाको लागि 2.5 मिटर। यो कार्पेट चाहिँ मैले बोकिरहेको छु। कस्तो अप्ठ्यारो भइरहेछ, धेरै बारी नबोकेर पनि होला। गाडी हिँड्ने बाटोहरू अवस्था यस्तो छ तल, अनि यस्तोमा गाडी हिँड्छ त गाडी त आउन सक्ने अवस्थै छैन, यत्रो खोल्सा-खोल्सी परेको छ। यो चाहिँ जेलबाङ जाने रोडको अवस्था। यो चाहिँ माथिबाट पानी आएर हो। खासमा व्यवस्थित तरिकाले गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति नाली बनाएर यसलाई व्यवस्थित गर्यो भने सायद मलाई लाग्छ यो बाटो यस्तो हुँदैन होला, राम्रै हुन्छ होला जस्तो लाग्छ। ठिक छ, बिस्तारै होला हैन। अब हाम्रो बुवा आमाहरूले हाम्रो छोरा नातिको पालामा पनि गाडी आउँदैन भनेर यहाँका जग्गाहरू सस्तो भाउमा बेच्नु भएको थियो अरे। त्यस्तै गरी अब हाम्रो पालामा अब आइसक्यो। अब चाहिँ हाम्रो छोरा नातिको पालामा सायद के हुन्छ हैन। यस्तो रोडमा हिँड्दैछु। जुकाहरूसँग अझै जुकाहरू चाहिँ देखेको छैन, तर जुकाहरू थुप्रै छन् होला अहिले माथि गयो भने। यो रोडमा चाहिँ धेरै मान्छे हिँडेर चाहिँ अलिकति जुकाहरू कम भएको हुनसक्छ जस्तो लाग्छ। बाटोको अवस्था यो चाहिँ जेलबाङको ब्यासी फेर भन्ने ठाउँ, त्यसको अलिकति यतापट्टि छु। बाटोहरू यस्तो छ, ढुङ्गा बगरै बगर। यो त खै साइड हिउँदोतिर अलि बन्छ कि त्यो बन्दैन त्यो पनि थाहा छैन हैन। जहाँसम्म लाग्छ भन्छ होला। यो चाहिँ हाम्रो गाउँमा चाहिँ पानी पनि अति पर्दिने क्या, अरू ठाउँको हिसाबमा हैन। तलतिर पानीहरू परिरहेको छ। यहाँ त हाम्रो बर्खामा पानी पर्ने एकातिर, अर्कोतिर कुहिरो र अर्कोतिर जुका। यो चाहिँ हाम्रो जेलबाङ खोला। माथि चाहिँ यो राँसी भन्ने गाउँ, अनि त्यसपछि अलि उताभित्र सुल्कोबाङ डम्फू भन्ने पर्छ, अनि त्यसपछि यतापट्टि गोराखण्डे, अनि यतापट्टि त माथि हाम्रो गाउँ भयो सेजला, इसेल खर्क, अनि माथि यस्तो छ गाउँहरू। यतिरबाट पहाडले घेरेको ठाउँ, बिचमा खोला नाला रमाइला हरियाली। चिचुट ताउरी। ए अब चाहिँ हामी जेलबाङ गाउँ आइपुग्न लागिसक्यौँ। यो चाहिँ जेलबाङ खोला हो। उतापट्टिबाट चाहिँ सुल्कुबाङ र डम्फूबाट बग्ने खोला, यतापट्टिको चाहिँ माझीबाङ र इसेलखोरबाट बग्ने खोला मिसिएर यहाँ जेलबाङ खोला बन्दै फगाम खोला हुँदै तल सुलिचौर पुगेर लुङ्गरी खोला हुँदै चाहिँ हाम्रो गाउँमा पनि बाख्राहरू हुन्छन् नि त। जे बाख्राहरूको लागि अहिले चाहिँ अब म पनि यहीँ जेलबाङमै बसेर बाख्रावाला बसौँ भन्ने लागिरहेको छु। सुति ताउरे बच्ची र ए बहिनी कता चाहिँ बसेका छौँ, कतला पाउनौँ। ए यो कोठामा हाल्नु पर्यो भनेको। बाख्राहरू छोकरा लेसमा हाल सालिगाममा हो, छोकरा लेसमा हाल कहाँमा हो माथि चाहिँ पहिरो त अरे यार आम्मामा पहिरो गएर कट्ला जेलबाङ खत्तम त होला यम है। पुलकाल पिएमकाल न त पुलाइदिए है है रोट न त काल ओह्राला जेरे काल मेरो सिउले काल खोला पारे महरूका गाडी एम ए